म प्रभुलाई धन्यवाद गर्दछु आजको बिहानीको लागि। फेरि एकचोटि प्रभुको वचन लिएर तपाईँहरूको सम्मुख आउने प्रभुले सौभाग्य दिनुभयो। आउनुहोस् आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 1को 8 र 9। हे मेरो छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि ती तिम्रा शिरका निम्ति शोभाको गहना र तिम्रा गलाका निम्ति हारहरू बन्नेछन्। हिजो हामीले परमेश्वरको वचनमा मनन गर्यौँ, जसले हामीलाई प्रभुको भयमा आधारित ज्ञान प्राप्त गर्न निर्देशन दिएका थिए। प्रभुको भय जो प्रभुको लागि प्रेममा जरा गाडिएको छ, परमेश्वरको बच्चाको जीवनमा महत्त्वपूर्ण तथ्य हो र त्यसको साथमा आमा बाबुको आज्ञाकारिता आउँछ। हामी सबैलाई थाहा छ कि परमेश्वर आफै महत्त्वपूर्ण संरचनाको डिजाइनर हुनुहुन्छ। परिवार जसले मानव जीवनमा महत्त्वपूर्ण भागको रूपमा कार्य गर्दछ। सर्वज्ञानी परमेश्वरलाई थाहा थियो कि आदम र हव्वाका पुस्ताहरूले एक दिन पृथ्वी भर्नेछन्, तर यस संसारमा प्रत्येक व्यक्तिलाई आधारभूत संरचना चाहिन्छ जहाँ उहाँ अनुशासित र परमेश्वरलाई मनपर्ने जीवन बिताउन ढालिएको हुन्छ। आदम र हव्वाले आफ्नो आँखा खोल्दा हुर्किएका थिए र मलाई लाग्छ कि उनीहरूलाई धन्य पारिवारिक जीवनको लागि सल्लाहको आवश्यकता पर्दैन थियो होला, किनकि तिनीहरू पापले भ्रष्ट भएका थिएनन् र त्योभन्दा माथि तिनीहरूले प्रभु परमेश्वरसँग आशीर्वादित संवाद पाएका थिए, जहाँ तिनीहरूले स्वयं प्रभुबाट नै धेरै कुराहरू सिकेका हुन सक्छन्। यद्यपि परमेश्वरले उनीहरूलाई के सिकाउनु भएको छ भन्ने कुरा बाइबलमा उल्लेख त गरिएको छैन। हामी मान्न सक्छौँ कि मायालु र हेरचाह गर्ने पिताको रूपमा प्रभु परमेश्वरले उनीहरूलाई आवश्यक पाठ सिकाउनु भएको हुन सक्छ। तर जब मानिसले परमेश्वरको विरोधमा विद्रोह गर्यो र पापको दास भयो, जन्मने हरेक बच्चा जन्मजात पापी हुन थाले। परमेश्वरको विरुद्धमा विद्रोह गर्ने प्रवृत्ति हरेक पापीको जन्मजात चरित्र हो। मानिसले आफ्नो जीवनमा धेरै अनुभवहरूद्वारा राम्रो र खराबको ज्ञान हासिल गरे पनि अझै पनि उसले राम्रोको ज्ञानमा आधारित चिजहरू व्यवहारमा ल्याउन सक्दैन, किनभने ऊ पापले बाँधिएको छ। उसले राम्रो गर्न चाहेको भए तापनि उसले आफ्नो भ्रष्ट बुद्धिद्वारा परमेश्वरलाई मन नपर्ने काम मात्रै गर्छ। तर परमेश्वरको प्रेम हेर्नुहोस्, उनले परिवारको आशीर्वादित संविधान स्थापना गरेका छन् ताकि बच्चाले आफ्नो जीवनका आधारभूत कुराहरू आफ्नो बुबा र आमाको निर्देशनबाट सिक्न सकुन्। परिवार हरेक बालबालिकाको लागि आशिषमय वातावरण हो, जहाँ उसलाई प्रशिक्षित गरिन्छ र जीवनका चुनौती र प्रलोभनहरूको सामना गर्न सुसज्जित पारिन्छ। तर एउटा महत्त्वपूर्ण वास्तविकता यो हो कि यदि बच्चाले त्यस वातावरणमा परमेश्वरको मार्गहरू सिक्नु छ भने आमा बाबुमा परमेश्वरको भय हुन आवश्यक छ, जसले तिनीहरूलाई परमेश्वरको मार्गको ज्ञान दिनेछ। त्यस्ता अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई सही मार्गमा डोर्याउन सक्छन् र उनीहरूलाई प्रभुको भयमा बढेको देखेर सान्त्वना पनि पाउन सक्छन्। सुरुदेखि नै शत्रुले यो संरचनालाई नष्ट गर्ने प्रयास गरिरहेको छ। परमेश्वरले मानिसको लागि एक जीवनसाथी वा सहयोगी भेट्न चाहनुहुन्छ, तर पापको कारणले मानिसले हामीलाई तलाक र बहुविवाहमा समाप्त गर्यो र यसले परिवारको सम्पूर्ण संरचनालाई ध्वस्त बनायो र यसले पुस्ताको जीवनमा ठुलो प्रभाव पारेको थियो। हामी यस बारेमा पनि परमेश्वरको वचनमा धेरै उदाहरणहरू देख्न सक्छौँ र एकै समयमा परमेश्वरको वचनले हामीलाई परमेश्वरको भय मान्ने आमा बाबुको धेरै उदाहरणहरू देखाउँदछ, जसको पुस्ताहरू प्रभुको हातमा धन्य उपकरण बने। मोसा, शमुएल र यूहन्ना बप्तिस्मादाताका आमा बाबु यसको लागि राम्रो उदाहरण हुन्। जब हामी कलिसियाको इतिहासलाई पनि हेर्छौँ, हामी देख्न सक्छौँ कि कसरी परमेश्वरको भय मान्ने आमा बाबुको प्रभावले क्रुसका धेरै सिपाहीहरूको जीवनलाई ढाल्यो। जब समाज अनैतिकताको साथ द्रुत गतिमा पतन हुँदैछ, प्रत्येक विश्वासी जो अभिभावक हुनुहुन्छ उसको काँधमा ठुलो जिम्मेवारी छ। यद्यपि आमा बाबुको जीवनमा परमेश्वरको भय छ र प्रभु र उहाँको मार्गमा आज्ञाकारी छ भने बच्चाहरू पनि त्यही बाटो पछ्याउने छन्। छोराछोरीले पनि आफ्ना आमा बाबुको आज्ञा पालन गर्न सिक्नेछन्
र आफ्नो बुबाको निर्देशन र आमाको नियमलाई ध्यान दिनेछन्। र सबै केटाकेटीहरू र युवाहरूलाई जसले परमेश्वरको प्रेममा सल्लाहमा मेरो आवाज सुनिरहेको छन्, तपाईँको स्वर्गीय पितालाई खुसी पार्ने रूपमा तपाईँको आमाबाबुको आज्ञा पालन गर्नुहोस् र उहाँले तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। तपाईँको आमाबाबु तपाईँ जस्तो शिक्षित हुनुभएको छैन होला, तर तिनीहरूको प्रार्थना र निर्देशनहरू जुन परमेश्वरको वचनमा आधारित छ तपाईँलाई मार्ग निर्देशन गर्नेछ र तपाईँलाई यस पापमय संसारमा खराबीबाट टाढा रहनलाई असाध्यै मद्दत गर्नेछ। यो अनुग्रहको गहना हो जुन तपाईँबाट कसैले खोज्न सक्ने छैनन्, न त यसको मूल्य तपाईँको सम्पूर्ण जीवनमा कहिल्यै पनि घट्ने छैन। प्रभुले हामी प्रत्येकलाई आमाबाबु र छोराछोरी दुवैको रूपमा हाम्रा जिम्मेवारीहरू महसुस गर्न मद्दत गरून् र स्वर्गमा हुनुहुने पिताको आदर गर्ने जीवन बिताउनका लागि प्रभुले हामी प्रत्येकलाई मद्दत गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई तपाईँको वचनको लागि हामी धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँको वचनहरूमा कति गहिरा कुराहरू लेखिएका छन्। तपाईँको वचनले साँच्चै नै प्रभु हामीलाई कसरी जीवन जिउने हो हामीलाई मार्गदर्शन गर्दछ। प्रभु, हामी यस बेलामा प्रार्थना गर्दछौँ प्रभु, जति पनि आमा बुवाहरू छन् तिनीहरूलाई आफ्नो जीवनमा तपाईँको भय मान्न तपाईँ सिकाउनुहोस्, ताकि तिनीहरूको बच्चाहरूले पनि तपाईँको डर र भय तिनीहरूद्वारा सिक्न सकुन्। र प्रभु, म प्रार्थना गर्दछु यो वचन सुन्ने हरेक बच्चाहरूलाई पनि प्रभु तपाईँको भय मान्नलाई अहिले नै जवानीको समयदेखि नै प्रभु तपाईँ त्यो सल्लाह र त्यो ज्ञान र त्यो समझले भर्नुभएको होस्। प्रभु, सबै कुराहरू तपाईँकै हातमा दिँदै आजको पुरै दिनलाई पनि तपाईँको हातमा दिँदै यस विन्ती र प्रार्थनालाई म हाम्रो एउटै उद्धारकर्ता प्रभु येशू मसीहको नाउँमा माग्दछु, आमेन। आजको वचनद्वारा प्रभुले हामी सबैलाई आशिष दिउन्। हाम्रो प्रभु चाँडै आउनुहुनेछ। सबैलाई मारानाथा।